नमस्कार। यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। देश चुनावतर्फ होमिएको छ। आगामी मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन देशव्यापी एकैपटक हुँदैछ र सत्तारूढ दल पाँचवटा दल मिलेर बनेको गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, राष्ट्रिय जनमोर्चा सहितको यो तालमेल गर्ने भनिएको छ। यो तालमेल केका लागि भन्ने पनि प्रश्न छ। तत्पश्चात नागरिकता विधेयकको पनि विषय छ र समसामयिक आम मानिसका चासो, चिन्ता र नेपाली जनले के आश गर्ने यस्ता चुनावहरूबाट। त लामो समयदेखि सत्तारूढ दल अर्थात् देशमा यिनै अनुहार त छँदैछन्। अब किन मत जाहेर गर्ने, फेरि किन भोट दिने भन्ने प्रश्न पनि छ। आज म उहाँसँग समग्र विषयहरूलाई क्रमशः उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा। धन्यवाद। अब म सिधै तपाईँसँग कहाँबाट प्रवेश गरेँ भने जो तपाईँहरूको यो तालमेल छ नि, अलायन्स, गठबन्धन, यो के गरेको बताइदिनुहोस् त। तपाईँहरूको प्रतिस्पर्धा मूलतः यो देशमा कि कम्युनिस्ट बलिया छन् अनि कम्युनिस्ट पछि दोस्रो शक्तिको रूपमा काङ्ग्रेस छ। समग्रमा हेर्दा कम्युनिस्ट हौँ भन्नेहरूको म कुरा गर्दैछु। झन्डै 65% उपस्थित देखिन्छ विगत हेर्दा। अब फेरि तपाईँहरू काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू मिलेर जानुभएको छ। यो के सिन्डिकेट खडा गरेर कि अरूलाई चाहिँ सबै छेकबार लगाएको, अरूलाई उपस्थिति समाप्त पार्न खोजेको कि के गर्न खोजेको यो एलायन्स के हो, यो बताइदिनुहोस् त। धन्यवाद। बहुत राम्रो सुरुवात गर्नुभएको छ। म तपाईँलाई एउटा उदाहरणबाट सुरुवात गर्छु। महाकाली सन्धि जुन बेला भयो, त्यति बेला महाकाली सन्धिले राष्ट्रिय हित गरेको छैन भनेर हामी महाकाली सन्धि राष्ट्रघाती सन्धि भनेर त्यसको विरुद्धमा आन्दोलनमा थियौँ। आन्दोलन भएको बेलामा हामी कीर्तिनिधि विष्ट दरबारिया राजावादी उहाँसँग हामी मोर्चाबन्दी गरेका थियौँ। यी निरङ्कुशताको विरुद्ध लडाइँ लड्छौँ लोकतन्त्रका लागि। तर कीर्तिनिधि विष्ट जो राजावादी हुनुहुन्थ्यो कट्टर, उहाँसँग हामी मोर्चाबन्दी गरेर सडक आन्दोलनमा गएका थियौँ। र सडक आन्दोलनमा त्यति बेला हामी अलि सुरक्षा निकायबाट पनि हामीलाई त अलि चिने जानेको, कीर्तिनिधि विष्ट त उहाँ अलि आउटडेटेड भइसकेको, त्यहाँ सुरक्षा निकायले चिन्दैन थियो। सडकमा हामी चाहिँ धरना टेकिरहेको बेलामा पुलिसले आएर ए बुढा लैन भनेर कीर्तिनिधि विष्टलाई समातेर घेक्राएर ट्रकमा हाल्थ्यो। हामीलाई चाहिँ मान्यजी ल उठ्नु पर्यो भनेर पुलिसले भन्दथ्यो। कीर्तिनिधि विष्ट हामीभन्दा सम्मानित नेतै हुनुहुन्थ्यो देशको। तर उहाँमा भएको देशभक्तिलाई हामीले सहकार्यको निम्ति आधार बनायौँ। तर त्यति बेलै नेकपा एमालेसँग हाम्रो मोर्चाबन्दी हुन सकेन। हेर्नुहोस् है, नेकपा एमाले त कम्युनिस्ट पार्टी नै थियो नि त। तर उसँग मोर्चाबन्दी किन हुन सकेन भन्दाखेरि महाकाली सन्धि नेकपा एमाले गर्दाखेरि सम्पन्न भएको थियो। कीर्तिनिधि विष्ट महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो, उहाँसँग मोर्चाबन्दी गर्यो, तर नेकपा एमालेसँग मोर्चाबन्दी हुन सकेन। मैले उदाहरण दिएँ। एजेन्डाले हामीलाई कोसँग एकता गर्ने हो, कोसँग सहकार्य गर्ने हो भन्ने कुरा एजेन्डाले तय गर्छ। अब मैले के त्यस्तो स्थिति आयो काङ्ग्रेससँग गर्नु? ठिक त्यही कुराहरू हामीले संविधान जारी गर्यौँ। संविधानले जे दिएको थियो, संविधान पूर्ण त थिएन, तर दिएको चिजलाई त हामीले संरक्षित गर्नुपर्ने थियो। हामीले हिजो नेपाली कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्नुपर्दछ। विगतमा हाम्रा तितामिठा जेसुकै भए पनि ध्रुवीकृत गर्नुपर्छ। केका निम्ति? संविधानमा हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर समाजवादी दिशामा जाने भन्यौँ। नेकपा एमाले समाजवादको कुरा गर्यो, हामीले पनि समाजवादको कुरा गर्यो, अरू वामपन्थीहरूले पनि समाजवादको कुरा गरे। हामीलाई नेपाली जनताको जनमत वामपन्थीहरूको पक्षमा देखा पर्यो। त्यसैले हामीले पार्टी एकता गर्ने लक्ष्यका सहित
हामीले हिजोको निर्वाचनमा अघिल्लो निर्वाचनमा नेकपा एमालेसँग एउटै घोषणापत्र निर्माण गरेर हामी चुनावमा लड्यौँ। हामीले लगभग 63 झन्डै 63% हामीलाई जनमत प्राप्त भयो। झन्डै 2/3 सरकार निर्माण गर्दाखेरि 2/3 सरकार बन्यो। उपेन्द्रजी समेतको संलग्नतामा 2/3 सरकार निर्माण गर्यो। तर हामी 3 वर्ष पनि हाम्रो एकता, हामी त्यस पछाडि निर्वाचनमा त्यो प्राप्त गरिसकेपछि 2065 साल जेष्ठ 3 गते हामीले पार्टी एकता गर्यौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर केपी ओलीजीको नेतृत्वमा भएको नेकपा एमाले र प्रचण्डजीको नेतृत्वमा भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई एक ठाउँ ल्याएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो। नेकपा बनाउने बित्तिकै हामीले जे समझदारीहरू यो आन्दोलनलाई अगाडि बढाउने सोच बनाएका थियो त्यो समझदारी उल्टिँदै गए। खास गरिकन केपी ओलीजी जुन बिन्दुमा उहाँ हुनुहुन्थ्यो त्यो बिन्दुमा एकता गर्दाखेरिको सोचको बिन्दु र एकता पछाडि उहाँले लैजान चाहेको दिशाको दुईटा भिन्नता देखा पर्यो। र म धेरै लामो कुरा त जाँदैन, पार्टीभित्र अन्तरसङ्घर्षको सुरुवात भयो। पार्टी र सरकारको बिचको सम्बन्ध, सरकार र पार्टीले सरकारलाई निर्देशन दिन मिल्ने कि नमिल्ने, पार्टीको भित्रको आन्तरिक जनवाद र त्यसको अभ्यासको प्रश्न, निर्णय प्रक्रियाहरू र सँगसँगै अब त्यसपछि सरकार र पार्टीको सम्बन्धमा देखा परेका तिक्तताहरू, त्यो सँगसँगै पार्टीभित्र एकीकरण गरेका थियौँ। त एकीकरणका त केही समझदारीहरू हुन्छन्, त्यो समझदारी कार्यान्वयन गर्ने प्रश्नहरू र अब अन्तिममा पुगिसके पछाडि संसद विघटन, पुस 5 गते उहाँले जो संसद विघटन गर्नुभयो पार्टीलाई थाहा थिएन। त्यसपछि जेष्ठ 8 गते गएर उहाँले संसद विघटन गर्नुभयो र उहाँले गर्न खोजेका काम कारबाहीहरू स्वेच्छाचारी, निरङ्कुश, व्यक्तिवादी त्यो बन्ने हुँदाखेरि पार्टी हाम्रो विभाजनको स्थितिमा थियो। महाधिवेशनबाट जित्ने हिम्मत किन नराखेको? नेतृत्व लिने हिम्मत किन नराखेको? महाधिवेशनमा पुग्नुभन्दा पहिले त अब उहाँले गरेका गतिविधिहरू संविधानसँग थिए कि थिएनन् भन्दाखेरि संविधान सङ्गत मेजोरिटीको सरकारलाई संसद विघटन गर्ने राइट हाम्रो संविधानले दिएन। मेजोरिटी अर्थात् संविधान बचाउन र संसद बचाउनका लागि तपाईहरु अब हामी एकातिर त हाम्रो वैचारिक लडाई पनि भयो। यो विचारले कसैको पनि कार्यशैली, कार्य दृष्टिकोण, योजना केमा हुन्छ नि विचारले निर्देशित गर्छ। केपी ओलीजीमा विचार विचलन पुँजीवादी दिशामा, दलाल पुँजीवादको पक्षमा, विश्व साम्राज्यवादको पक्षमा, भारतीय विस्तारवादको पक्षमा, समाजवादलाई अगाडि बढाउने कुरा त्योभन्दा अलग दिशामा, नवउदारवादी आर्थिक नीति लागू गर्ने दिशामा उहाँ त्यतापट्टि जानुभयो। हामीले ओरिएन्टेसन गर्न दिन खोजेको समाजवादी दिशामा, आधारभूत जनतालाई राज्यको चाहिँ समाजीकरणको प्रक्रियामा लिएर आउने त्यो दिशालाई केन्द्रित गर्नुपर्ने हाम्रा घोषणापत्रहरू थिए। त्यो घोषणापत्रको विपरीत जान थालिसके पछाडि लास्टमा गएर उहाँले संसदै विघटन गरिदिनु भयो। संसद विघटन गरेर कहाँ जानुभयो त भन्दाखेरि यो संविधानका उहाँ संहिता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी समानुपाती, यो मेरो आरोप होइन, यो तथ्य हो। अहिले पनि भन्नुहुन्छ म संहिताको पक्षमा थिइनँ, म समावेशी समानुपातीको पक्षमा होइन, प्रतिस्पर्धात्मक ढङ्गले जानुपर्दछ, म यो चाहिँ धर्मनिरपेक्षताको पक्षमा होइन। हिन्दू धर्म उहाँले त्यही मात्रै गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अनि उहाँले यसलाई के अवरोध देख्नु पर्दैन, संसद अवरोध देख्नुभयो र संसदलाई फालिदिनु भयो, जुन कुरा संविधानभन्दा बाहिरको कुरो थियो। संविधानले त्यो अधिकार दिएको थिएन। एकपटक होइन, संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो, फेरि हो भन्नुभयो। संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी त्यो चाहिँ उहरू थियो, संवैधानिक परिषदको कुराहरू थियो, यी थुप्रै कुराहरूको एकपछि अर्को संविधान मिच्दै गइसके पछाडि संविधानको रक्षाका निम्ति त्यो त कम्प्रोमाइजमा आएको डकुमेन्ट हो नि त, सम्झौतामा आएको डकुमेन्ट हो नि त। संविधानवादको सिद्धान्तमा आधारित भएर संविधान लेखिएको छैन। म दुईटा विषय म यसलाई कुरा गर्छु, म संविधान र संसदको ठिक छ, म यसलाई कम्प्लिट गर्छु। उहाँले त्यसलाई जो आफूले अधिकार नपाएको चिजलाई उहाँले संसद विघटन गर्नुभयो र मलाई काम गर्न दिएन संसदले भन्नु, संसदले काम गर्न रोकेकै थिएन। फेरि अर्कोपल्ट जेष्ठ 8 गते गएर फेरि उहाँले चाहिँ गर्नुभयो, विघटन गर्नुभयो। त्यस कारणले गर्दाखेरि संसदको रक्षा
र हामीले प्राप्त गरेको सम्झौताको दस्तावेजको रूपमा आएको संविधानको है रक्षा, निर्वाचित जनप्रतिनिधि संस्था र संसदको रक्षाका निम्ति नेपाली काङ्ग्रेस पनि तयार भयो। उहाँ भत्काउनेमा जानुभयो, हामी रक्षा गर्नेमा गयौँ। शेरबहादुरजी नेपाली काङ्ग्रेस पनि रक्षा गर्नुपर्छ भन्ने गएपछि जसरी मैले हिजो कीर्तिनिधि विष्टजीको अघि चाहिँ कीर्तिनिधि विष्टजीको ऊ गरेँ, ठिक त्यही स्थितिमा हामी रह्यौँ र नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गरेर केपी ओलीजीको स्वेच्छाचारिता, संविधान विपरीत, जनप्रतिनिधि संस्थाको अस्तित्व विपरीत जो गतिविधि थियो त्यो गतिविधिलाई रोक्नका निम्ति मोर्चाबन्दी गऱ्यौँ। अब यो मोर्चाबन्दीको निष्कर्ष के हो त भन्दाखेरि निर्वाचित जनप्रतिनिधि संस्थाहरू निर्माण भएर एउटा लजिकल इन्डमा पुर्याउने स्थानीय तहको निर्वाचन भयो। भले त्यो स्थानीय तहको निर्वाचनको सम्बन्धमा मेरा आफ्नै रिजर्भेसन छन्। त्यो के हो भन्दाखेरि कानुन सम्मत छैन, संविधान सम्मत छैन, तर पोलिटिकल डिसिजन गरेर हामीले निर्णय गरेर निर्वाचन गरिहाल्यौँ है। त्यो पनि के हो त भन्दाखेरि एक क्राइसिसमा फस लाग्यो भनेर हतारिएर गरेको स्थिति देखा पर्दछ। दोस्रो, अब यो निर्वाचन प्रदेश र सङ्घको निर्वाचन गरेपछि यो एउटा कोर्स पुरा हुन्छ र जनप्रतिनिधि संस्थाको अस्तित्व फेरि एउटा रेगुलर प्रोसेसमा आइपुग्छ। यो लजिकले हामी नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गऱ्यौँ, नेकपा एमालेसँग मोर्चाबन्दी गर्न सकेनौँ। अब तपाईँसँग यसमा दुई विषय, तपाईँले समावेशी समानुपातिकको कुरा गर्नुभयो। समानुपातिकमा कस्ता कस्ता मानिसहरूलाई प्रवेश गराइएको छ अहिले, नेताका पत्नी, नेताहरू, यो हेर्दाखेरि यो समानुपातिकको केमा प्रयोग गर्न खोजिएको थियो, के हुँदैछ, यसको तुक के भन्ने एक प्रश्न। नम्बर 2, संसद बचाउनका लागि बाध्य भएर हामीले काङ्ग्रेससँग सहकार्य, गठबन्धन र तालमेल र जनताको जनप्रतिनिधिमूलक संस्थालाई स्थापित गर्न स्थायित्वका लागि तपाईँ जो भनिरहनु भएको छ, त्यहाँ तपाईँले अर्को कुरा पनि भन्नुभयो, राष्ट्रियता अहम विषय हो। जसरी हिजो कीर्तिनिधिसँग हामी किन सहकार्य, किन उनलाई चाहिँ अगाडि राखेर हिँड्यौँ भन्दा त्यो मुलुक बचाउने शर्तमा। तर जुन संसदको तपाईँ महिमा महत्त्वको कुरा गरिरहनु भएको छ, त्यो संसदले तपाईँहरू नै भन्नुहुन्थ्यो एमसिसी मुलुकको हितमा छैन, अनुमोदन गर्यो। नागरिकता विधेयक राष्ट्रपतिले यसमा 15 बुँदामा पुनर्विचार गर, यसमा मेरो रिजर्भेसन छ, यसमा मेरो अलिकति विमति छ भनेर हुबहु फेरि फर्काइदिँदा पनि जस्ताको तस्तै फेरि राष्ट्रपति कहाँ पठायो। राष्ट्रपतिले आजसम्म त्यसलाई प्रमाणीकरण गर्नुभएको छैन। आज पनि उहाँले प्रमाणीकरण गर्नु भएन भने तपाईहरूको नागरिकता विधेयक रद्दीको टोकरीमा जानेछ। तत्पश्चात नेपालको राजनीति दुई ध्रुवीय हुने दिशातर्फ उन्मुख हुनेछ। नागरिकता विधेयक राष्ट्रवादी हो, राष्ट्रको हितमा हो भन्ने र नागरिकता विधेयक राष्ट्र सक्ने योजनाभित्र थियो भन्ने यसरी जानेछ। त यस्तो संसद जसको आयु सकियो प्रतिनिधि सभाको, त बचाउनुको कहाँनिर अर्थ तुक कहाँनिर रह्यो बताइदिनुहोस् त। यो दुई विषयको म 3-4वटा कुरा उठाउनु तपाईँले। पहिलो कुरा, यस्तो संसद आइसकियो, संसदको आइसकिएको छैन। संसदको के सकियो भने अहिले अधिवेशन सकियो, किन संविधान र सर्वोच्च अदालतको फैसलाले यसको 5 वर्ष आयु हुन्छ भनेको छ। त्यसमा संसद अहिले के छ भने निष्क्रिय, निस्लोट होइन, कामकाजी भएको छैन। मानव भोलि मुलुकमा कुनै सङ्कट आइपुग्यो, पार्लियामेन्टले कुनै कुराहरू गर्नु पर्यो, त्यति बेला संसद बिउतिन्छ बिउतिन्न, फेरि बिउताउने। त्यही त म भन्दैछु, मेरो प्रश्न हो। एउटा महासङ्कट आयो, जसले कुनै सरकारले पनि त्यसको बारेमा हल दिन सक्दैन, नीतिगत हल लिनुपर्ने छ, वा कुनै चाहिँ अध्यादेशको माध्यमबाट पनि त्यो हल्लाउन सकेन भने त्यति बेला के गर्छ? त्यति बेला नयाँ परिस्थितिको चुनौतीको सामना गर्नका निम्ति संसद, सर्वोच्च अदालतले फैसला र संविधानले लेखेको उल्लेख गरेको कुराहरू भन्दा मानव चुनाव भएन, के गर्नुहुन्छ? हामी चुनावमा धोबियौँ, कुनै चुनाव भएन, हुन नसक्ने परिस्थिति भयो, काबु बाहिरको परिस्थिति पैदा भयो, त्यति बेला के गर्नुहुन्छ? त्यस कारणले अहिले यो परिभाषा जसरी संसदको आयु सिद्धियो भनेर भन्छन् नि, त्यो अहिले पार्लियामेन्टले त्यो निर्णय गरेन। संसदको आयुको बारेमा संसदले मात्रै निर्णय गर्न सक्छ, अरूले गर्न सक्दैन। सरकारले पनि सक्दैन, निर्वाचन आयोगले सक्दैन, अरू कसैले पनि सक्दैन संसदको आयुको बारेमा, किनभने संविधान र चाहिँ उसले भनिसक्यो। मैले यतिका कुराहरू गरिसकेँ।
अब रह्यो अब यो जनप्रतिनिधि संस्था है ले नै एमसीसी जस्तो, मैले एमसीसी बारेमा मेरो आफ्नो दृष्टिकोण दोहोऱ्याइरहनु पर्दैन होला। म जे भनेको स्ट्यान्ड क्लियर छ, म जे भनेको थिएँ म त्यहीमै छु, त्योभन्दा बाहिरको छैन। मैले संसदले जे पारित गरेको छ त्यसमा मेरो चाहिँ नि कुनै पनि हालतमा मन्जुरी छैन, विमति छ हैन, एकदम विमति। तर संसदले पारित गर्यो, सोभरेन पार्लियामेन्ट हो। अनि त्यस्तो संसद के काम हो? त्यसैले जसले मुलुकको हितमा काम गरेको छ, त्यसैले त त्यस्तो बिउताउनुको काम हो, प्रमाणित भयो। अब त्यो के भयो? घटनाक्रमहरूले के हुँदो रहेछ भने कहिलेकाहीँ हामी लड्छौँ, कहिलेकाहीँ पराजित हुँदो रहेछौँ। पराजय पनि त हुँदो रहेछ। मुलुक त धेरैचोटि जित हारको चाहिँ उतार चढावमा आएकै छ नि त। मैले के सोच्दछु भने जे अभियानका साथ म आन्दोलनमा गएको थियो त्यो मैले तत्काल म पराजित भएँ। पराजयको अर्थ मेरो एजेन्डा सकियो, मैले उठाएको जिनाइल एजेन्डा सकियो भन्ने पक्षमा छैन। ठिक थियो। अब रह्यो नागरिकता। नागरिकताका दुईटा पाटाहरू हेर्नु पर्यो। एउटा त राष्ट्रपतिले अहिले नागरिकता विधेयकलाई प्रमाणीकरण गर्न रोक्नु भएको जुन कुरो छ, राष्ट्रपतिका ट्रिपल स्ट्यान्डर्ड भए, डबल मात्रै होइन, ट्रिपल स्ट्यान्डर्ड। हिजो राज्य व्यवस्था तथा सुशासन समितिले 22 महिना लगाएर तयार पारेको प्रतिवेदन हाउसमा छलफलमा नल्याइकन अघिल्लो दिन हाउस स्थगित गरेर अर्को दिन अध्यादेश जारी गर्ने केपी ओलीजी हुनुहुन्थ्यो र अध्यादेश जारी गरेको 24 घण्टा पनि नबित्दै राष्ट्रपतिले त्यो अध्यादेश स्वीकृति गर्नुभएको थियो। यो अहिले जारी गरेको संविधान अहिले जारी गरेको कानुनभन्दा बदतर थियो, खराब थियो। त्यो विधेयक, त्यो जुन 22 महिना छलफल गरेर जुन सुझावहरू सहितको चाहिँ त्यो प्रतिवेदन पेश गरेको थियो, त्यो प्रतिवेदन पारित गरिदिएको भए यी धेरै समस्याहरू हल हुन्थे। जस्तो वैवाहिक अङ्गीकृतको प्रश्न सबभन्दा जटिल भनेको त्यही हो कुरा, अहिले पनि त्यही हो। अहिले दुईटा पाटा छन्। जन्मका आधारमा नागरिकता प्राप्त गरेका सन्तानहरूले नेपालको वंशजको आधारबाट नागरिकता प्राप्त गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न। लगभग 4-5 लाख कति युवा युवतीहरू परिरहेका छन्। वंशजको आधारबाट नागरिकता प्राप्त गरिसके पछाडि, नेपालको नागरिकता दिइसके पछाडि तिनका सन्तानले नागरिकता त पाउनु पर्यो नि। यो प्रश्न एउटा। यो पहाडमा पनि होला, मधेसमा अलिक बेसी होला, एउटा प्रश्न थियो। अर्को वैवाहिक अङ्गीकृत विवाह गर्ने बित्तिकै नेपालमा नेपाली पुरुषले विदेशी महिलासँग बिहा गर्ने बित्तिकै उनले अङ्गीकृत नागरिकता प्राप्त गर्ने जुन सुविधा संविधानले व्यवस्था गरिदियो क्या, हो त्यसमा भएको त्रुटिलाई व्यावहारिक रूपले सच्याउने काम हिजोको प्रतिवेदनले गरेको थियो। त्यो प्रतिवेदनलाई बहसमै नल्याइकन त्यसको जीवन समाप्त गरिदिने र अध्यादेश जारी गर्ने र मुलुकको हितका निम्ति गर्यो भनेर भन्ने। अब अहिले त्यसमा केही बढी सुधार गरेको छ मात्रै, संविधानमा भएको त्यो वैवाहिक अङ्गीकृतको प्रावधानलाई अहिलेको ऐनमा ल्याएन, त्यो जस्ताको तस्तै रह्यो। त्यस कारणले अहिले त्यही इस्यु हामी देशभक्त हौँ भनेर भन्ने यो चाहिँ उहाँको निम्ति सुहाउँदैन थियो। अहिले म के भन्दैछु भने हिजोको प्रतिवेदन ठिक थियो अहिलेको भन्दा। अहिलेकोले वैवाहिक अङ्गीकृतको सम्बन्धमा खास गरिकन भारतसँग हामीलाई समस्या, सीमा जोडिएको खुल्ला सीमा अनि रोटीबेटी जस्ता कुराहरू गरिरहने, त्यस्तो स्थितिमा भारतमा विदेशबाट ल्याएका के अरे विवाह गरिएका महिलाहरूलाई उनीहरूले 7 वर्षसम्म त्यो नागरिकताको निम्ति एप्लिकेसन दिनका निम्ति पनि बाध्य हुँदैन। 7 वर्ष पछाडि मात्रै उनीहरू बाध्य हुन्छ। ठिक त्यही कुरा हिजोको प्रतिवेदनले रेसिप्रोकेट गर्ने बराबरी गर्थ्यो भनेर हिजोको प्रतिवेदनले ठिक कुराहरू जज गरेको थियो। तर आजको त्यो कुरा उल्लेख छैन। यो प्रश्न गम्भीर छ। अर्थात् राष्ट्रपतिको दोहोरो मापदण्ड भयो। दोहोरो मात्रै होइन, उहाँ तेह्रो मापदण्ड। किन भन्दाखेरि उहाँ 15 मिनट भित्र पनि उहाँ के अरे सदर गर्नुहुन्छ, प्रस्तुत भएको 15 मिनटभित्र अझ उहाँ सार्वजनिक भइसकेका छैन, उहाँले सदर गरेको आइसकेको हुन्छ। त्यो एकातिर महिनौसम्म के अरे 15 दिनसम्म पनि उहाँ राखिदिनुहुन्छ। एक
एउटा त्यो हो। अर्को त्यही कुरो हिजो उहाँले निशर्त त्यसलाई हस्ताक्षर गर्नुभयो, अध्यादेश जारी गर्नुभयो, आज संसदले पारित गरेको कुरालाई ढिलो गर्नुभयो। तेस्रो प्रश्न के हो त भन्दाखेरि उहाँलाई त्यो डिस्क्रिसनरी पावर भन्छ नि, त्यो पावरै छैन, रिजेक्ट गर्ने राइटै छैन, किनभने सेरिमोनियल राष्ट्रपति हो। जतिसुकै गलतै कुरा भए पनि एकचोटि उहाँले पार्लियामेन्टलाई सचेत गर्नका निम्ति ल यो सच्याउनु भनेर दिन सक्नुहुन्छ, त्यो दिनुभयो। पार्लियामेन्टले के भन्यो, होइन हामी त यही पास गर्छौँ। अब तपाईँलाई म यसमा होइन, यसमा अलिक जान्नु जरुरी छ। यो जुन नागरिकता सम्बन्धी विधेयक छ नि, यो मुलुकको हितमा छैन भन्ने एक खाले मानिसको धारणा छ। तपाईँले अघि रेसिप्रोकलको कुरा गर्नुभयो नि, भारतमा चाहिँ 7 वर्ष कुर्नुपर्छ, हामी कहाँ चाहिँ एका हातमा जुन टीका सिन्दुर र पोते, अर्को हातमा नागरिकताको जो कन्सेप्ट आयो, यो चाहिँ ए बाबा भारतको जति पनि भएन, यसरी त हुँदैन, हामी अल्पमतमा पर्छौँ, सकिन्छौँ, सिक्किम हुने दिशातर्फ उन्मुख हुन्छौँ भन्ने एक खाले धारणा छ। अब राष्ट्रपतिले राष्ट्र र संविधान दुईटा रोजा भन्ने स्थिति आयो भने तपाईँकै तर्क अनुसार राष्ट्र रोज्ने कि संविधान रोज्ने? उहाँले जुन रोकिदिनु हो त्यसबारे तपाईँ चाहिँ के धारणा राख्नुहुन्छ भन्न खोजे? मैले दुईटै कुराहरू प्रश्न गर्छु। मैले के हो भन्दाखेरि यो विधेयक जसरी पारित भयो, विधेयकको एउटा मेजर पोर्सन छुट्यो। त्यो के हो भने संविधानमा वैवाहिक अंगीकृतले जो हक दिएको छ प्रक्रिया चलाएमा, है त्यो त्यही छ नि त, विदेशी नागरिकता त्याग गर्ने प्रक्रिया चलाएमा उसले चाहिँ के गर्ने, वैवाहिक अंगीकृत पाइहाल्ने भनेर जुन छ त्यो चाहिँ गलत हो। त्यसलाई एड्रेस नगरिकन अंशमा मात्रै यहाँका जन्मका आधारबाट नागरिकता प्राप्त गरेका सन्तानहरूले नागरिकता प्राप्त गर्नको निम्ति सहजीकरण गर्ने भनेर त्यो मात्रै गरियो। अघिल्लो पोर्सनलाई छोडिसके पछाडि यसले जे हामीलाई समस्या पार्छ भनिएको थियो त्यो छोडिएको छ। त्यसकारणले त्यो अंशको बारेमा अहिले पार्लियामेन्टले त्यो अंशलाई छोडेर जुन नागरिकता विधेयक त्यो अपूर्ण छ, अर्थात् करेक्सन जरुरी छ। अन्यथा त्यो करेक्सन अनिवार्य छ, अनिवार्य छ। किनभने हिजो पूर्णतामा थियो, हिजो राज्य व्यवस्था समितिले पेश गरेको प्रतिवेदन पूर्णतामा थियो। त्यो मात्रै होइन, यसले त अरू थप के हो त भन्दाखेरि हिजो क्लियर गरेको त संसद किन विवेक सुन्ने भएको? संसद विवेक सुन्ने कुनै भयो, किन भयो त्यो संसदलाई सोध्नुहोस्। तर मैले आफ्नो जजमेन्ट नेता हो तपाईँ, त्यसैले त मैले आफ्नो पार्टीको नेता हो, सिनियर नेता हो। अब यो के हो त भन्दाखेरि अहिले निर्वाचनलाई मध्यनजर गरेर कतिपय समस्याहरूलाई सम्बोधन गर्न जरुरी छ भन्ने अर्को अंशलाई छोडेर अहिलेको तात्कालिक समस्यालाई हल गर्नुपर्छ भनेर त्यति मात्रै आएको जस्तो देखियो। कि जस्तो एनआरएनको सिटिजनसिपको प्रश्न हो, लगानी सम्बन्धी, त्यसलाई अलि आकर्षित गर्नका निम्ति भयो। अनि त्यसपछि त्यो अघि नै मैले भने जन्मको आधारले नागरिकता प्राप्त गरेकाहरूका सन्तानहरूले के नागरिकता प्राप्त गर्ने, उनीहरू त अहिले बालिग भइसकेका छन्, उनीहरू झन्डै 5 लाख जति के अरे मतदान गर्न योग्य भइसकेका छन्। उनीहरूको शिक्षा, रोजगारी, थुप्रै समस्याहरूका निम्ति हल गर्नको निम्ति गरिनुपर्छ भनियो। यो कुरोलाई मात्रै हेरियो, अर्को कुरोलाई हेरिएन। त्यस कारणले आधा अंशले नेपालको राष्ट्रिय सार्वभौमिकता र उसँग जोडिएको समस्या हल हुन सक्दैन। त्यसले भोलि समस्याको रूपमा समग्रमा आउनु। अब सवाल के रह्यो भने यति क्लियर गरिदिनु, राष्ट्रपतिले एउटा प्रश्न सोध्नु भएको छ मलाई, राष्ट्रपतिले राष्ट्र रोज्ने कि नागरिकता संविधान रोज्ने भनेर भन्नुभयो। राष्ट्रपतिले केही रोज्दिनन्। राष्ट्रपतिले नागरिकता राष्ट्रियता पनि रोज्या होइन, राष्ट्रपतिले जनता पनि रोज्या होइन। रोजेको के हो त भन्दा नेकपा एमालेको द्वैत है विचारको प्रतिनिधित्व गरिदिएको, उहाँ राजनीति गर्दै हुनुहुन्छ, एमालेको जगमा राजनीति गर्दै हुनुहुन्छ। उहाँ राष्ट्रपतिको हैसियतमा उहाँ हुनुहुन्न। राष्ट्रपतिले पार्लियामेन्टले गरेको निर्णय खराबभन्दा खराब निर्णय पनि राष्ट्रपतिलाई कानुन बमोजिम रोक्ने हो नि त, अरूले रोक्न पाइँदैन नि त। कानुनमा जे छ, संविधानमा जे छ त्यो अनुसार रोक्ने हो नि। अर्को के हो भने रिभोल्ट हो, उहाँले त्यो गर्ने हो भने रिभोल्ट गर्नु पर्यो। म राष्ट्रपतिको पदमा हुन, म राजनीति गर्छु भनेर आउनु पर्यो।
मैले कता कता सुनेको थिएँ उहाँ राजीनामा दिन तयार हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ। त्यो के हो मलाई थाहा छैन, फेरि म जान्दिनँ। तर के हो त भन्दाखेरि उहाँको पदीय मर्यादामा त्यो खालको डबल स्ट्यान्डर्ड ट्रिपल स्ट्यान्डर्ड गर्न मिल्दैन। त्यति मात्रै हो मैले भन्ने। अब यसो छनक के पाइन्छ भने राष्ट्रपतिबाट यो नागरिकता विधेयक प्रमाणीकरण हुने सम्भावना अत्यन्त क्षीण छ। चुनावको सम्मुखमा तपाईहरू हुनुहुन्छ। नागरिकता राष्ट्रघाती हो, यसले मुलुक सिद्ध्याउँछ र यो सिद्ध्याउने योजना सहित 5 दलीय गठबन्धनको शेरबहादुर नेतृत्वको सरकार परिचालित भयो। गाइडेड डेमोक्रेसी यहाँ चलेको छ। निर्देशित ढङ्गले आए, प्रायोजित ढङ्गले आए भनेर भोलि यो मुद्दा बलियो भएर आयो भने तपाईहरूलाई भोट दिने राष्ट्रियतासँग सम्बन्धित कुनै मुद्दा बाँकी रहन्छ? तपाईहरू कहाँको रहनुहुन्छ? तपाईहरूले भोट पाउने आधार के बाँकी रहन्छ बताइदिनुहोस् त। तपाईहरू राष्ट्रियताको नाममा राजनीति गरिरहनु भएको छ। नेपालको राजनीतिमा यो मुद्दा धेरै पहिलेदेखि उठिरहेको मुद्दा हो, अहिले मात्रै उठेको मुद्दा होइन। नेपालको जनआन्दोलन पनि उठेको मुद्दा हो, जनयुद्धमा पनि उठेको मुद्दा हो। त्यो मुद्दामा त्यति बेला राजनैतिक दलहरूले जनआन्दोलन जनयुद्ध पछाडि राजनैतिक दलहरू जनताको बिचमा गए कि गएनन्? गए नि त, भोट त पाए नि त। अघिल्लो संसदको चुनावमा पनि 2/3 लगभग भोट पाए नि त। यो मुद्दा त हिजो केही मधेसवादी पार्टीहरूले यो नभइकन भनेर संविधान जारी गर्ने बेलामा संविधान जलाएका होइनन् र कालो दिन भने आएनन् र अहिले पनि भनिराखेका छन् नि त। त्यस कारण त्यो मुद्दा मात्रै प्रश्न भएन। त्यो मुद्दाको मात्रैले प्रश्न नेपालको समग्र निर्णय गर्ने कुराहरू आउँदैन। समग्र राजनीति र समग्र भविष्यको निर्णय गर्ने कुराहरू आउँदैन। अब म भन्छु शेरबहादुरको देउबाको पार्टी विगतमा कोशीसँग जोडिएको छ, गण्डकसँग छ, महाकालीसँग छ, यति मुद्दामा छ। तपाईहरू कांग्रेसलाई भोट माग्ने, कांग्रेसले तपाईहरुलाई भोट माग्ने, अनि मान्छे कन्फ्युज हुन्छ, दुविधामा हुन्छ, कसरी भोट पर्छ? मैले अघि नै के भनिसकेँ भन्दाखेरि कहिलेकाहीँ एजेन्डा बेसिसमा मात्रै पनि एकता हुन सक्दछ। मैले कहिले भने छैन नेपाली कांग्रेससँग मिलेर समाजवाद ल्याउँछ भनेर मैले भन्दैन। प्रचण्डजीले त 20-25 वर्ष जानुपर्छ अब भन्नुभएको छ कुनै सार्वजनिक कार्यक्रममा। त्यो पनि गलत कुरा हो। 20-25 वर्ष जानुपर्छ भन्नुभएकै छैन सार्वजनिक कार्यक्रममा। सार्वजनिक भन्नुभएकै छैन, किन मेरो त मलाई थाहा छ नि त। तर चिज के हो त भन्दाखेरि यो निर्वाचन पछाडि पनि हामी सहकार गरेर जानुपर्छ भनेर भनिरहेको कुराहरू हो। मैले त भनिरहेको छु यो गठबन्धनको यसको लजिस्टिक इन्ड के हो भन्दा अब के पाउनका लागि फेरि यो चुनावपछि पनि सहकारी गर्ने, यो प्रतिस्पर्धा पनि कम्युनिस्ट र कांग्रेस बीचमा हुने, तपाईँ व्याख्या गर्दा भन्नुस् त ल है। तर के हो भन्दाखेरि हामीले यति भनेका हौँ, दुईटा एजेन्डाका निम्ति यति बेलाको सहकार्य हो। मैले फेरि दोहोऱ्याएर भन्दछु, प्रतिगमन गरेर यो संविधान ध्वस्त पार्न थालेका कारणले संविधानको रक्षा, बस हैन। हामीले प्राप्त गरेको लोकतन्त्र पनि नाश हुन थालेका थियो, त्यसको रक्षा है। यसका अरू बाँकी कुरा त अलग छँदैछन्। र अर्को हामीले निर्माण गरेको संविधान यो युद्ध र आन्दोलनको उपलब्धिको रूपमा यो दस्तावेज हो, यो पनि ध्वस्त गर्न थालेका कारणले यसको रक्षा, यति दुईटाका निम्ति सहकार्य गरेका हौँ। अब नागरिकता विधेयक रोकिएपछि के गर्ने? होइन, नागरिकता विधेयक रोक्ने कुरा त राष्ट्रपतिले, अब यहाँ त अर्को समस्या आइसक्छ। के समस्या? मानव राष्ट्रपतिले रोक्नुभयो। अब छाटकाट मैले प्रेडिक्सन गरिरहेको छु, राष्ट्रपतिले रोक्नुभयो, प्रमाणीकरण भएन। पार्लियामेन्टले प्रमाणीकरण गरेर पठायो, राष्ट्रपतिले त्यसमा लगाउनु पर्यो। प्रक्रिया अनुसार त कानुन बन्दैन थियो त, किन राष्ट्रपति छ। त्यति बेला अब राष्ट्रपतिले संसदले गरेको निर्णयका विरुद्ध राष्ट्रपति गइसकेपछि राष्ट्रपतिका विरुद्ध महाभियोग लाग्छ, इम्पिचमेन्ट। किन पार्लियामेन्टलाई बाइपास गर्दा सरकारको निर्णयलाई बाइपास गर्न मिल्दैन। राष्ट्रपतिको सल्लाहकार भने प्राइम मिनिस्टर हो, अरू हुन्न। अब इम्पिचमेन्ट लगाउनका निम्ति पार्लियामेन्ट अहिले चाहिँ नि सुसुप्त छ, पार्लियामेन्ट चुनावमा गएको छ हैन।
अब त्यति बेला इम्पिचमेन्ट पुरा हुन 2/3 बहुमत चाहिन्छ। त्यही त इम्पिचमेन्ट तपाईँ लगाउन त पाउँछ, लगाउन 25% ले पाउँछ। अब पार्लियामेन्ट सुसुप्त छ है। पार्लियामेन्ट बोलाउने कसले हो त भने प्राइम मिनिस्टरले सल्लाह दिएर राष्ट्रपति बोलाउने हो। फेरि राष्ट्रपतिले आफ्नै विरुद्धमा इम्पिचमेन्ट लगाउन पार्लियामेन्ट बोलाउँदैन। यहाँ स्ट्रगल के भयो त भन्दाखेरि सरकार र राष्ट्रपति सुरु भयो। अब यस जरुर हो। जब राष्ट्रपतिसँग त्यो राइटै छैन, अधिकारै छैन भने राष्ट्रपति भन्दा सरकार नै के हो त भने सबरेन हो यो कन्फ्लिक्टमा। त्यस्तो बेलामा अब सरकारले अब हेर्नुहोस् है, सरकारले के गर्ने भन्ने क्वेसन उठ्दछ। राष्ट्रपतिका निम्ति म पद पनि छोड्दिनँ, म यो स्वीकृति पनि गर्दिनँ भन्यो भने यो इम्पिचमेन्ट लगाएको चोलेन्द्र शमशेर जस्तो त्यो चोलेन्द्र आएको जस्तो चाहिँ नि स्थिति पैदा हुन्छ है। उहाँ चाहिँ नि महाभियोग लगाएको छ, महाभियोगबाट बरी पनि भएको छैन। पार्लियामेन्टरी समितिले महाभियोग लाग्नुपर्छ भनेर प्रतिवेदन दिएको छ। उहाँ म सर्वोच्च अदालतमा हाजिर आउँछु भनेर उहाँ सूचना दिनुहुन्छ। सरकारले रोक्छ, उहाँ चाहिँ नि उहाँका विरुद्धमा त्यो विषयमा म तपाईसँग फेरि कुरा गर्छु। यो कन्डिसन त्यो आयो। तपाईँ राष्ट्रपतिले पार्लियामेन्टले पठाएको विधेयकलाई उहाँले प्रमाणीकरण गर्नु भएन भने उहाँले आफ्नो अख्तियारी पुरा नगरेको ठहर छ। अब महाभियोग लगाउन सक्ने ठाउँ छैन, महाभियोग लगाउने समय पनि धेर छैन, संरचना छैन। त्यस्तो स्थितिमा यदि उहाँसँग अलिकति पनि म इमान्दार छु भन्ने साँच्चै उहाँलाई लागेको त्यही विषयमा पनि म जनताको बिचमा जान्छु भने उहाँले रिजाइन गर्नुपर्छ। अर्को विकल्प छैन। अब उहाँले मुलुक बचाउनका लागि मैले यो बेकारका कुरा गर्नुहुन्छ। उहाँले मुलुक बचाएर उहाँले बचिरहेका हो मुलुक। उहाँले गरेका घटनाहरू हामीलाई थाहा छैन। उहाँले पार्लियामेन्ट चाहिँ संसदको चाहिँ बहुमत सिग्नेचर लिएर जाँदाखेरि पनि उहाँले कसैले भन्यो मसँग यति के अरे सांसदहरू छन् भनेर लेखेर, यतिवटा सांसद छन् भनेर लेखेर उसलाई सरकार बनाउने उहाँले काम गर्नुहुन्छ। अनि पार्लियामेन्टको बहुमत लगाएर यसले चाहिँ मान्य छैन भनेर उहाँले फालिदिनुहुन्छ। उहाँले के गर्नुभएको छ? कन्स्टिट्युसनल बेसबाट उहाँले केही पनि गर्नुभएको छैन। उहाँ नेपालको राष्ट्रपतीय मर्यादाका हिसाबले केही पनि गर्नुभएको छैन। योभन्दा अगाडि पनि रामवरणजीले एउटा मिस्टेक गर्नुभएको थियो, गम्भीर मिस्टेक, कटवाल प्रकरण। यस, त्यो राष्ट्रपतिको राइट थिएन त्यति बेला। उहाँले दलको प्रतिनिधि 19वटा दलहरूले गएर कटवाललाई कारबाही तर राष्ट्रपति प्रिभेल गर्नुभयो। तपाईँ राष्ट्रपति त्यही भएर त राष्ट्रपति प्रिभेल गर्नुभयो। त्यति बेलाको सरकारको नेतृत्व गरेको प्रचण्डजीले छोड्नुभयो, सरकारबाट राजीनामा दिनु। किन दिनुभयो त भन्दाखेरि म यो द्वैत शासनमा म बस्न चाहन्न भनेर उहाँले राजीनामा दिनुभएको। अब के गर्नुहुन्छ त उहाँ? यसले पोलिटिकल कन्फ्लिक्ट सुरु गर्यो, राजनैतिक द्वन्द्व सुरु गर्यो मुलुकभित्र। राजनैतिक द्वन्द्व। राष्ट्रपतिको पद के हो? अब कार्यकारी पद हो कि राष्ट्रपतिको पद सेरिमोनियल मात्रै हो। बेलायतको राजाले आफ्नो यदि पार्लियामेन्टले पास गर्छ भने आफ्नो मृत्यु दण्डमा आफैले हस्ताक्षर गर्नुपर्ने बाध्यता थियो अलिखित कन्स्टिट्युसनमा पनि। हाम्रो त लिखित कन्स्टिट्युसनले राष्ट्रपतिका अधिकारहरू सुनिश्चित गरेको छ र पार्लियामेन्टको अधिकारहरू सुनिश्चित गरेको छ र मन्त्री परिषदको अधिकारहरू सुनिश्चित गरेको छ। राष्ट्रपतिले के पनि नगरे अब सरकारले के गर्छ? मेरो सरकारले के गर्छ भन्ने कुरा त मैले जवाब छैन। सत्तारूढ दलको तपाईँ नेता भए दलको हैसियतले मात्रै मैले भन्ने कुरा आएन। मैले त मेरो भिजन दिउँला, सरकारले गर्नुपर्ने कामहरूका बारेमा मैले आफ्नो सुझाव दिउँला। तर के भने यस्तो स्थितिमा सरकार र राष्ट्रपतिको बिचको कन्फ्लिक्ट भइसके पछाडि यदि सरकार सबरेन सरकार हुने हो भने राष्ट्रपतिलाई अर्को पनि स्थिति पैदा हुन सक्छ। पावर कन्फ्लिक्टमा राष्ट्रपतिलाई स्याक गर्ने पनि हुन सक्छ। गभर्मेन्टले सक्छ त्यो? अब त्यो त गर्न सक्ने नसक्ने कुराहरू के भने जब अधिकार हिजो पार्लियामेन्टले चाहिँ नि के अरे प्राइम मिनिस्टरको अधिकार नभएको भनेर कोर्टले उल्टाइदिएन। त्यस कारणले राष्ट्रपतिको विरुद्धमा कोर्टमा जान सक्दछ। राष्ट्रपतिको विरुद्धमा कोर्टले निर्णय गर्नुपर्ने स्थिति आउँछ। अनाधिकृत ढङ्गले राष्ट्रपतिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएको भनेर कोर्टले चाहिँ नि के गर्छ? स्ट्रिक्चर दिन सक्छ। यो हो नि त त्यो ठाउँमा जाने सम्भावना अदालतमा जाने वा राष्ट्रपतिलाई स्याक गर्ने त्यो ठाउँमा पनि सरकार जान सक्छ। स्याक गर्ने कुरामा पनि कन्स्टिट्युसनल वेबाट छैन।
किनभने कन्स्टिट्युसन अर्थात् राष्ट्रपतिलाई घोक्र्याउने गलत्याउने उहाँलाई विस्थापित गर्ने त्यो होइन मैले देख्ने कुरा त यहाँ यसले देख्ने कन्फ्लिक्ट भने त त्यही हो नि त होइन त एकले अर्कालाई निषेधको त्यो स्थितिमा जान सक्छ आइहाल्यो तर निषेध गर्नका निम्ति के हो भने राष्ट्रपतिसँग सरकारलाई निषेध गर्ने राइट छैन सरकार कार्यकारी हो होल राज्यको राष्ट्रको सम्मानित प्रमुखको रूपमा राष्ट्रपति हो राज्यको चाहिँ नि राज्य सञ्चालनको सम्पूर्ण कार्यकारी अधिकार त के छ भन्दाखेरि मन्त्री परिषदमा छ नि त तर प्रमुख प्रतिपक्ष सहित कतिपय प्रतिपक्ष र आम मानिस यो नागरिकता विधेयक राष्ट्रपतिले रोकेकोमा बडा गौरव गरिरहेको कदमको पक्षमा हामी छौँ भनिरहेको नो त्यो अनकन्स्टिट्युसनल कुराहरू गर्ने हो भने त रिभोल्ट हुन्छ विद्रोह हुन्छ असंवैधानिक कुरा गर्ने म त्यो भन्छु मैले मेरो स्पष्ट धारणा छ नागरिकताको विधेयकको सम्बन्धमा मैले के भने म हिजोको दृष्टिकोण ठिक थियो हिजोको प्रतिवेदन ठिक अर्थात् नागरिकता विधेयक उप तपाईको पनि कतिपय सवालमा विमति छ राष्ट्रिय हितको सवालमा कतिपय सवालमा अप्ठ्यारो स्थिति छ राम्रो भएको छैन भन्ने तपाईलाई पनि लागेको छ एकदम त्यो तर राष्ट्रपतिले सरकारसँग जब आम्ने सामनेको टकराव हुन्छ त्यति बेला हाम्रो कन्स्टिट्युसनले यो राष्ट्रपतिलाई कुनै पनि अधिकार शक्तिको प्रयोग गर्ने अधिकार दिएको छ अप्रिय राजनीतिक घटना घट्न सक्ने तपाईँ सम्भावना पनि देख्नुहुन्छ असम्भव देख्दिनँ मैले है असम्भव देख्दिनँ किन अप्रियता भन्दाखेरि अरू कुनै अप्रिय होइन अरू कुनै अप्रियताको स्थिति होइन कोर्टमा राष्ट्रपतिको विरुद्धमा जाने है एउटा पावर कन्फ्लिक्टको रूपमा जसरी अख्तियारी नभएको चिज म अख्तियार प्रयोग गर्छु भनेर चोलेन्द्र शमशेरले म सर्वोच्च अदालतमा हाजिर हुन जान्छु भनेपछि उहाँका चाहिँ नि सबै अधिकारहरू के अरे सबै सुविधाहरू खोसिएको छ त्यो स्थिति पनि त आउन सक्छ अब म तपाईसँग दुई विषय उठान गर्छु एक यो जुन समानुपातिक छ नि समानुपातिक त जात्रा हुन लाग्यो समानुपातिकमा कस्ता मान्छे ल्याउनु पर्ने नेता पत्नीहरू समानुपातिकमा बस्न थाले बडे बडे नेताहरू जो चुनाव जित्नबाट लगलग कामेका छन् ती समानुपातिकमा बस्न थाले यो समानुपातिक के भयो समानुपातिक प्रतिनिधित्वको सिद्धान्त यो चाहिँ अलि बेग्लै ढङ्गले ल्याइएको हो हामीले सङ्घीयताको अवधारणालाई अख्तियार गरिसके पछाडि पहिलो कुरो त त्यो सङ्घीयताभित्र हामीले जुन मिक्स्ड इलेक्ट्रोल सिस्टम भनेर ल्यायो नि त्योभित्र प्रत्यक्ष निर्वाचनको एउटा विधि हो अब यो भित्र विभिन्न जात जाति भाषा संस्कृति वर्ग क्षेत्रका जनतालाई पार्लियामेन्टभित्र प्रतिनिधित्व गराउनु पर्दछ भनेर जो पोलिटिकल मुभमेन्टमै भएको होस् किनभने पार्लियामेन्ट भनेको त पोलिटिकल मुभमेन्ट हो राष्ट्रिय सभाको अलग हो फेरि पोलिटिकल मुभमेन्टभित्र रहेकाहरूलाई यो जुन जनसङ्ख्याको अनुपात भनेर हामीले चाहिँ नि त्यो प्रतिनिधित्वको प्रणालीको व्यवस्था गरेको हो त्यसमा सिद्धान्त त समानुपातिक त्यो हो तर भयो के व्यवहारमा अब सिद्धान्त समानुपातिक त्यो हो र अहिले कानुनले त्यो कुरा पनि व्यवस्था गरेको छ अब के देखिन ताल्यो समानुपातिक अब त्यो स्थितिमा कतिपय राजनैतिक पार्टीका नेताहरू फिल्डमा गएर आफ्नो अभिमत जाहेर गरेर प्रतिस्पर्धा गरेर आउनु उपयुक्त नै हुन्थ्यो तर त्यो ऊ अर्को विधिबाट आउने कुरालाई निषेध चाहिँ गरेको छैन यो प्रतिनिधि सभाको हकमा राष्ट्रिय सभा फेरि बेग्लै ढङ्गको राष्ट्रिय सभामा ल्याउने सन्दर्भमा राष्ट्रिय स्तरका ख्याति प्राप्त योगदान गरेका त्यस्तो छ त विगतमा त्यो त मैले भन्नु छु त्यसलाई विकृत गरिएको छ विकृत भयो हैन विकृत भएको छ समानुपातिक पनि विकृत हुन थाल्यो समानुपातिकमा त्यो 100% जसरी राष्ट्रिय सभामा विकृत भएको थियो त्यो त होइन प्रतिनिधि सभामा निर्वाचन हार्ने अनि राष्ट्रिय सभामा जाने त्यो विकृत त्यस्तो होइन फेरि पनि के हो त भन्दाखेरि राजनीतिक रूपले सार्वजनिक रूपमा स्थापित भएका व्यक्ति र नेताहरू
निर्वाचनको विधिबाट नै के गर्नुपर्दछ भन्दाखेरि आउनु सबभन्दा उपयुक्त हुन्थ्यो। अनि यो यसको अब समानुपातिक, सुन्नुहोस् एकछिन, यो समानुपातिक पनि निर्वाचनको एउटा विधि हो भन्नु मान्नु पर्यो। तीनवटा कन्स्टिट्युएन्सी छन् हाम्रा, तीनवटा। एउटा कन्स्टिट्युएन्सी भनेको जनता सिधै, अर्को कन्स्टिट्युएन्सी भनेको जनप्रतिनिधि संस्थाद्वारा निर्वाचित राष्ट्रिय सभामा त्यो चाहिँ नि। अर्को कन्स्टिट्युएन्सी भनेको के हो त भन्दाखेरि मन्त्री परिषद। तीनवटा कन्स्टिट्युएन्सी छन्। अब यो दुईटा कन्स्टिट्युएन्सी भित्र प्रत्यक्ष निर्वाचित हुने र समानुपातिकको पनि त्यही कन्स्टिट्युएन्सी भित्र पर्छ। हेर्नुहोस् है, किनभने पार्टीले प्राप्त गरेको मतलाई डिभिजन गरेर एक व्यक्तिका निम्ति जति चाहिन्छ क्लस्टर मिलाएर आउने हो नि त समानुपातिक पनि। क्लस्टरभन्दा बाहिर जसो उभिरेर आउनु त पाउँदैन। त्यहाँ पनि मतदान, जनताकै मतदान हो, तर त्यो के हुन्छ त भन्दाखेरि पार्टीले प्रतिनिधि छान्ने व्यवस्था गर्छ। त्यसमा पार्टीको सेलेक्सन हुन्छ। जनप्रतिनिधि सिधै चुनाव लड्नेमा के हुन्छ नि, जनताले उसलाई म्यान्डेट दिन्छ, जनताले छान्छ, तर जनताले पार्टीलाई भोट दिन्छ र पार्टीले विभिन्न जात जाति भाषा संस्कृतिका मान्छेहरूलाई राज्यमा समाजीकरणको प्रक्रिया अन्तर्गत प्रतिनिधित्व गराउने प्रणाली हो। त्यस कारणले केही जाने मानेका नेताहरू चाहिँ नि समानुपातिकमा छिरेर सुरक्षित बन्ने यो चाहिँ अलिअलि विकृति अधिकार त उसले राख्छ। त गलत नजिर अब गलत नजिर भन्दाखेरि चुनाव लड्यो पाउन नसक्ने भएपछि अनि समानुपातिकमा छिर्यो भनेपछि अलिकति त्यसले अलि नकारात्मक सन्देश त दिन्छ, तर त्यो हाम्रो मान्यताको विपरीत चाहिँ होइन। अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर आएँ कि न्यायपालिका जो संसदलाई तपाईँले गौरव गर्नुभयो, त्यो संसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका सवालमा महाभियोग लगायो। महाभियोग त 25% लगाउन सकिहालिन्छ, प्रारम्भ गर्न सकिन्छ। महाभियोग प्रमाणित हुन अर्थात् 2/3 बहुमतले मात्रै महाभियोग अनुमोदन हुन सक्छ। त्यो पक्कापक्की थाहा छँदै महाभियोग लगायो, किनभने एमाले त्यसको पक्षमा थिएन। 7 महिनासम्म मौन धारण गर्यो। अन्तिममा आएर अनि त्यो एउटा समिति बनायो, समितिमा बयान लियो उनले। चोलेन्द्र शमशेरले पनि साराको छारष्ट गरिदिए, सबैको एक्सपोज गरिदिए। धन्यवाद छ तिनलाई, त्यो कमसेकम त्यति त गरे। अनि अब अहिले जात्रा देखियो, न्यायालयमा पनि जात्रा देखिएको छ। संसदको यी सबै जो हेर्दा नि जालेमाले भन्छ नि, अलिक काइते पारा जस्तो गतिविधि हुन थाल्यो कि यसले राजनीतिबाट नेपाली जनले जो आशा गर्दथे, यो राजनीति के धन्दा भइरहेको छ बताइदिनुहोस् त। न्यायपालिकालाई स्वतन्त्र न्यायपालिका भन्ने गरिन्छ। हिजो पनि थिएन, आज पनि छैन। स्वतन्त्र न्यायपालिका छैन, म त क्लियरली हुन्छ। हिजो पनि थिएन, हिजो राजाको इसारामा चल्थ्यो, राजाले जे हुन्थ्यो त्यही हुन्थ्यो। आज पनि छैन, दलका नेताहरूले निर्देशित गरे अनुसारको त्यो हुन जान्छ। र न्यायाधीश नियुक्ति गर्ने बेला अनुसमण्डा हुन्छ, त्यो त स्वाभाविक हो। यी ओपन सेक्रेट हो, यो खुल्ला छ तर सेक्रेट भन्नु भनिन्छ स्वतन्त्र न्यायपालिका। पछिल्लो चरणमा न्यायपालिका चोलेन्द्रको प्रधान न्यायाधित्व कालमा न्यायपालिका बदनाम भएको छ, यो त सही हो। नेपालको इतिहासमा नै के हो त भन्दाखेरि प्रधान न्यायाधीश विरुद्ध प्रधान न्यायाधीश र न्यायाधीशको रक्षा गर्ने ती रक्षकहरू भनेको को थिए त भन्दाखेरि कानुन व्यवसायीहरू थिए, बार थियो। तर त्यही बार, ती कानुन व्यवसायीहरू प्रधान न्यायाधीश जस्तो पदमा गरिमा बस्ने मान्छे भ्रष्ट भयो भनेर उनीहरूले लगातार आन्दोलन गरे। 4 महिनासम्म लगातार आन्दोलन गरे। राजनीतिक दलले त्यो 4 महिनासम्म न्यायालयमा भएको अवरोध र कानुन व्यवसायीहरूको ठुलो जत्थाले आन्दोलन गर्दाखेरि बल्ल बल्ल 4 महिना पछाडि के हो त भन्दाखेरि होइन, प्रधान न्यायाधीशलाई त इम्पिचमेन्ट लगाउनुपर्छ। उहाँमाथि आएका जे आरोप छन्, दैनन्दिनी उनीसँग उनीको प्रतिरक्षा गरेर बस्नेहरू, सहकर्मीहरू, न्यायालयका न्यायाधीशहरूले चाहिँ नि उनको विरुद्धमा गइसके पछाडि इम्पिचमेन्ट लगाउनुपर्छ भनेर गयो। इम्पिचमेन्टले
2/3 नभइकन त्यो पारित हुँदैन थियो। उनीहरूले जे भन्यो त्यो मैले मानिन। वरिष्ठ भनिएका यी अधिवक्ताहरू सबै- दलाली काम गर्थे, न्यायाधीशहरू पनि पार्टीका आदेश थिए, अब यी कुरा गर्थे। कुरा- त्यसकारणले उनीहरूले भने मैले होइन, नमाने उनले हुनाले त्यसो भने यो उनले- सब गरे भने नि त चोलेन्द्रले त्यही त्यहाँ त आएर उनले फेरि। भने मान्ने उनले उनको बयान पनि त हेर्नुहोस् न। मैले केपीएलजीले भनेको संसद विघटनलाई त्यो चाहिँ नि मैले गर्नु पर्थ्यो, त्यसलाई सदर गर्नु पर्थ्यो, गर्न सकिनँ मैले हो। उनले न्यायाधीश प्रधान न्यायाधीशले भन्छन् भन्ने हो। उनी सेटिङमा थिए भन्ने कुरो बुझियो, बुझेन स्वतः बुझियो नि त है। न्यायालय यस्तै रहेछ भनेर बुझ्नु पर्यो। त उनी माथि लागेका जे आरोपहरू थिए भने आरोपहरू त प्रशस्त मात्रामा पुष्टि भएका थिए नि। डिआइजी काण्डको उनले के भने बच्चाहरूको हेरचाहको निम्ति मेरो विवेक प्रयोग गर्ने, विवेकमाथि क्वेसन उठाउनु पाइँदैन त्यही भनेको छ नि त उनी। न्यायालयमा न्यायाधीशहरूलाई विवेकको अधिकार प्रयोग गर्न दिएको छ, त्यसमाथि प्रश्न उठाउनु पाइँदैन भन्नुहुने। संसारभरि न्यायालयका न्यायाधीशहरूको आलोचना हुन्छ, हामी कहाँ मात्रै हो। न्यायाधीशको आलोचना भयो भने के अरे मानहानिको प्रस्ताव के अरे मुद्दा लाग्दछ। अब उनले त्यो त जग जाहेर छ नि त। ती न्यायाधीश त पछिल्लो चरणमा जाँदाखेरि त्यो उनले गरेको फैसला त फेरि उल्ट्यो नि त है। श्रीमती चाहिँ नि मारेको काण्डमा बालिग भइसकेका छन् छोराछोरीहरू, उनले विवेक परेर उनको हेरचाहको निम्ति भनेर फैसला गरेर मेरो विवेक प्रयोग गरेको हुन्। यस्तोमा तर अब यो यही स्थिति कहिलेसम्म रहन्छ? यसमा कहिलेसम्म रहन्छ त मैले के भन्छु भन्दाखेरि हामीले प्राप्त गरेको लोकतन्त्र अझ यसको सङ्क्रमणकाल गुज्रेको छैन, पुरा भएको छैन भन्नु। किन बुझ्यो? चोलेन्द्रको समय मात्रै 27 सम्म छ, यो आगामी 27 मङ्सिर 27 सम्म छ। उनी त्यसपछि स्वतः उनी प्रधान न्यायाधीशको रूपमा निवृत्त हुनेछन्, पेन्सन खाएर पेन्सन पाउनेछन्। अनि के तुक रह्यो? कामुले चलेको यो जो अहिले दीपक कार्की भन्ने छन्, यिनको 2-3 दिन मात्रै बाँकी छ, त्यसपछि पनि फेरि कामुमै चलाइरहने। यस्तो भयो, कामुमा चलाउने उनको नियुक्ति गर्नका निम्ति संवैधानिक आयोग छ, संवैधानिक परिषद छ प्रधान न्यायाधीशको नियुक्ति गर्नका निम्ति। अहिले संवैधानिक परिषदको निम्ति 2टा पद खाली भइसके, सभामुख र उपसभामुख हो। विपक्षी दलको 3टा पद विपक्षी दलको यतिकै रहने हो, यतिकै बित्यो त्यो त रह्यो त। विपक्षी दलको 6 जना मध्ये 3 जना मात्रै बाँकी छ हैन। केपीओलीजीले ल्याएको अध्यादेशबाट हो भने त त्यो 3 जनाले पनि कोरम पुग्छ, किनभने 5 जना पद बहाल भएकोमा। अहिले त पद बहालै छैनन्। 3 जना जति छ त्यसको उपस्थितिको बहुमत, त्यसको चाहिँ नि बहुमतले निर्णय गरेपछि भन्ने पुग्थ्यो। तर त्यो कुराहरू मोरल्ली गर्न पनि मिल्दैन, त्यो बेठिक छ। त्यस कारण अहिलेको स्थितिमा अर्को पार्लियामेन्ट नआइकन त अहिले यो कुरा यत्तिकै चल्ने भयो। त्यो त के गर्नु। अब मलाई एकदम समय भयो, यो तपाईँहरूको यो जुन बाँडफाँड भइरहेको छ नि, यसको कहिलेसम्ममा निष्कर्ष कहिले निस्कन्छ? आज आया भोलिसम्म सक्छ। कति कांग्रेसलाई कति दिने? 165 मा कांग्रेसलाई कति? संख्या म भन्न तपाईहरुलाई कति? संख्या म भन्न सक्दिन हो, किनभने गृह कार्य हुने चाहिँ 5 दल बिचै हो कि अरु पनि थपिन्छ? हैन, 5 दलकै हो। 5 दल चाहिँ मिलेर जाने। 5 दलकै मिलेर जाने। किन भोट दिने तपाईहरुलाई? किन भोट दिने? अब तपाईहरु कांग्रेसलाई भोट माग्ने, कांग्रेसले तपाईहरुलाई भोट माग्ने, कुन हसिया हतौडा हो? त्यो त सहकार्यको दौरानमा हुन्छ, यी नहुने कुराहरु हैन। मैले अघि नै सुरुवातमै भने मैले कीर्तिनिधि विश्व हिजो मृत्युको घण्टा बजाउँदाखेरि हामी कीर्तिनिधिको आलोचना गरेर बसेका थियौँ। उहाँले सबै राजनीतिक अराष्ट्रिय तत्त्व भनेर घण्टा बजाउनु भएको थियो है, त्यो थियो। र पछिल्लो चरणमा आउँदाखेरि उहाँलाई हामीले भन्यौँ उहाँ देशभक्त हो, किनभने राष्ट्रिय स्वाधीनताका निम्ति उहाँले लड्नुभएको छ भनेर भनेका थियौँ। भने राष्ट्रियता के अरे हाम्रो चाहिँ संसद र जनप्रतिनिधि संस्था र संविधानको रक्षाका निम्ति हामी यति बेलाको स्ट्रगलमा आएका हौँ। अरू त हाम्रा आफ्ना पोलिटिकल एजेन्डा। भोलि चुनावपछि अर्को खाले स्थिति बन्न पनि सक्छ, कसको नेतृत्वमा सरकार भन्ने पनि बन्न सक्छ हो, अर्को स्थिति पनि बन्न सक्छ। कांग्रेस र माओवादी केन्द्र निरन्तर जाने भन्ने छैन। हामी त्यो हामीले जिन्दगीभरि सँगै जाने भनेर कबल खाएका होइन नि त। हस्, धन्यवाद सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषय पछिल्लो जनजिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।